केटी देखिन्छौ, यस्तो मान्छेको नि हेटर्स हुन्छ र। फेम हुनु पऱ्यो नि हेट गर्नको लागि, फेम बिनाको मान्छे नि कहीँ हेट हुन्छ? आन्टी, तपाईँको हेटर्स भन्दा पनि होइन, क्रिटिसाइज गर्ने मान्छे चाहिँ बढी होला के? अनि देयर इज अ डिफरेन्स बिट्विन हेटर्स एन्ड पिपुल हु क्रिटिसाइज। मुझे मेरे माँ बाप ने हमेशा अपने देश से, अपने इंडिया से प्यार करना सिखाया। वैसे तो मेरे पेरेंट्स ने भी मुझे नेपाल को प्यार करना सिखाया है, अमेरिकन पेरेंट्स ने भी अमेरिका को प्यार करना सिखाया होगा, सोमालियन पेरेंट्स ने भी सोमालिया को प्यार करना सिखाया होगा। के नै नया कुरा र अमेजिंग कुरा भयो हो यस्तो कराउनको लागि व्याव्या गर्दै। लेट मी टेल यू समथिंग, मेरे जो पापा है ना, वो हमेशा से चाहते थे कि मैं एक इंडियन आर्मी में जाऊं या मैं एक आईपीएस ऑफिसर बनूं। पर जब बाद में उनको पता चला कि मेरा इंटरेस्ट उसमें डिफेंस में नहीं था, फिर डैड ने बोला कि तुम्हें जो भी करना है करो। आन्टी, तपाईँले छ नि, तपाईँले बुवाले भनेको कुरा मान्नु पर्थ्यो कि। एटलिस्ट संसारले यस्तो क्यान्सर भिडियो त हेर्नु पर्थेन, यस्तो क्यान्सरस भिडियो। छी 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 छी। अनि तपाईँ डिफेन्समै ठिक हुनुहुन्थ्यो कि आन्टी, किन भन्नुहोस् न, तपाईँ त्यो बोर्डरलाई सीमा भएर सीमा प्रोटेक्ट गर्न जानुहुन्थ्यो नि, त्यो बेला चाहिँ गोली हान्न आउँछ भुट्न, तर अबुई क्यान्सर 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 भनेर सबै एनिमीहरू भाग्थे कि। डिफेन्समा तपाईँ पर्फेक्ट हुनुहुन्थ्यो, किन जानु भएन कि आन्टी, भन्नुहोस् न। मैं उनमें से नहीं हूँ जो कोने में बैठ के रोए, मैं उनमें से हूँ जो जाके लड़के आए। त्यसैले त तपाईँ डिफेन्समा जानुभयो नि होइन आन्टी, हो कि होइन भन्नुहोस् न, डिफेन्समा जानुभयो नि है तपाईँ लडेर आउनको लागि। तो हम गोर्खाली है और हम लोग भारतीय है। मेरे साथ ही हजार करोर जितने भी गोरखा से, सबको अपने भारतीय होने पर गर्व है, हमें घमंड है इंडियन होने पर। मरते दम तक भारत माता के लिए लड़ेंगे, मरते दम तक अपने हिंदी भाषी होने पर गर्व करेंगे, मरते दम तक जब भी कोई हमारे इंडिया के लिए बुरा बोलेगा उसके खिलाफ वही करेंगे जो हम पाकिस्तानियों के लिए करते हैं। इसलिए हेलो, थोड़ा मुंह जवान संभाल के, होगा नेपाल में गोरखा डिस्ट्रिक्ट, पर मेरे पुरखों ने तो आज तक नेपाल नहीं देखा। सो दिस इज वेयर इट गेट्स कन्फ्यूजिंग के, तपाईले तपाईँको पुर्खाले चाहिँ अहिलेसम्म गोर्खा नै देखेको छैन भने गोर्खाल्यान्डको माग चाहिँ किन के? किन भन्दाखेरि हिस्टोरिकल्ली तपाईँले जे भन्नुहोस् न आन्टी, कुरा के हो भन्दाखेरि गोर्खाबाट आएको कारणले गर्दाखेरि नै गोर्खाल्यान्ड भन्ने वा गोर्खा भन्ने नाम आएको हो, हिस्टोरिकल कनोटेसन छ। अनि तपाईँलाई हिस्ट्रीको लेसनै दिनुपर्दाखेरि चाहिँ, पहिला यो नेपालको साम्राज्य, अब नेपालै नभनौँ, नेपालको साम्राज्यमा दार्जिलिङ पनि पर्थ्यो। 1814 1816 एउटा जुन चाहिँ वार भयो ब्रिटिसहरूसँग, त्यो बेला सुगौली ट्रिटी साइन गरेपछि चाहिँ बल्ल दार्जिलिङ इन्डियाको पार्ट हुन गएको हो। द्याट वाज 200 इयर्स अगो, अनि हामीले तपाईँको सोभरेन्टी रेस्पेक्ट गर्छौँ र तपाईँ इन्डियनहरू नै हो, हामी त्यो मान्छौँ, द्याट इज इन्डियन, नो डाउट अबाउट इट। तर गोर्खा भन्ने शब्दको दार्जिलिङमा जुन प्रयोग भएको छ, त्यसको नेपाली गोर्खा डिस्ट्रिक्टसँग जुन रिलेसनै छैन भनेर जुन भन्नुभएको छ नि, त्यो चाहिँ सरासर गलत हो र तपाईँले आफ्नो त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ। अगर इतना धोतियों से प्रब्लम है तो इंडिया के काम क्यों करते हो फिर? दुनिया भर के बर्तन माजने वाले तो तुम्हारे नेपाल से ही आते हैं, तुम्हारे लिए हम बदनाम है यहाँ पे। ओहो हो हो हो, दिनु भयो त आन्टीले डायलग, खत्रै दिनु भयो, अब डरै लाग्यो यार, भाँडा माझ्छ सबले अरे। हो, सबले माझ्छ त भाँडा, कि तपाईँको घरमा भाँडा नमाझी भात खान्छ हो दिनदिनै, त्यो जुठो भाँडामा खान्छ भने ठिकै छ, अब तपाईँको इच्छा, तर हामीले चाहिँ भाँडा माझेर खान्छौँ है सबैले। अनि यस्तै तपाईँले भनेको कुरामा चाहिँ, कतिजना इन्डियनहरू अमेरिकामा गएर गु पुछिरह होला, टोइलेट पुछिरह होला, कतिजना इन्डियनहरू नेपालमा आएर पानीपुरी बनाइरह होला, कतिजना इन्डियनले के बनाइरह होला, कोही कोही इन्जिनियर होला नेपाली पनि, त्यसरी कोही कोही इन्जिनियर छन्, कोही के छन्, जो मान्छेलाई जुन तरिकाले आफ्नो स्किलले जुन तरिकाले बाँच्न सक्सेसफुल हुन्छ जस्तो लाग्छ, उसले त्यो गर्न पाउनुपर्छ। मैले जहिले पनि कपाल काट्ने जुन हजाम छ नि, ऊ पनि इन्डियाबाट आएको के, ऊ कपाल काट्छ भन्दैमा उसलाई मैले हेप्ने त गर्दिनँ, उसले कपाल काट्छ भन्दैमा मैले सबै इन्डियन हजाम हो भनेर त हिँड्दिनँ। अलिक दिमाग आउने गर्नुहोस् के, अलिकति प्रब्लम छ हो मेन्टल तपाईँको। अनि यो भिडियो हेर्दाखेरि इङ्ग्लिसमा काहीँ अनलाइन रे, काहीँ डिस्ट्रिक्ट रे, काहीँ अफिसा रे, हिन्दी सुन्यो त्यस्तै नमिलेको हिन्दी छ, नेपाली सुन्यो अर्को भिडियोमा मैले नेपाली पनि मिलेको छैन, होइन तपाईँ हो चाहिँ के मेन्टल्ली च्यालेन्ज्ड? सबै इन्डियन्सलाई धोती हे भनेर जिस्काउँछ भनेर भन्नुभयो, अब धोती लाउनेलाई नै धोती भनेको होला सायद, होइन? अनि यसो कुरा बुझ्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि, तपाईँलाई चाहिँ धोती भन्न पनि लायक हुनुहुँदैन, धोती लाउने मान्छेको त अलिअलि रेस्पेक्ट हुन्छ के, तपाईँको कुरा सुन्दाखेरि आन्टी तपाईँलाई त्यति रेस्पेक्ट गर्न पनि लायकको हुनुहुँदैन।
अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सीमा सुवेदी आन्टी द्याट इट्स टाइम टु गेट मेन्टली चेक्ड. You know what happened with the D.R.E.